आदरणीय दर्शकबिन नमस्कार एसजीटी स्टूडियोबाट म इन्द्र लोक्सम यहाँहरुलाई न्यानो अभिवादन सहित हार्दिक स्वागत गर्दछु। बाह्र नेपाली एक च्यान जुन चलचित्र गत अप्रिलका दिन हङकङमा पहिलोचोटि प्रदर्शन भएको थियो र फेरि पनि त्यो चलचित्र हिजोस्ति दोस्रो चोटि प्रदर्शन भइसकेको छ र उनी चलचित्रका निर्माता निर्देशक अरुण प्रधानजी अहिले यो एसजिटी स्टुडियोमा आउनुभएको छ। आउनुहोस् आदर दर्शकबिन, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अरुणजी, तपाईँलाई यो एसजिटी स्टुडियोमा स्वागत छ। धन्यवाद इन्द्रजी, नमस्कार दर्शकबिनहरूलाई, सबैजनालाई मेरो न्यानो अभिवादन। यो तपाईँको हङकङ आई दोस्रो चोटि, हजुर, कस्तो फिलिङ गर्नुभएको छ? म त साह्रै खुसी छु। हेर्नुहोस्, पहिलोचोटि पनि अत्याधिक रूपमा सफल भएको थियो, फिल्म हेरेर सबैले मन पराइदिनु भएको थियो। यसपालि दोस्रो पटकको प्रदर्शनमा पनि अति उत्साहित छु। उहाँहरू हङकङमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यस्तो फिल्म मन पराइदिनु भयो, सबैले राम्रो भनिदिनु भयो। मेरो त दोस्रो पल्ट होइन, अब तेस्रो पल्ट पनि फेरि हुने भएको छ अनि मलाई त एकदम खुसी। किन भन्दाखेरि कतिजनाले अझ पनि कम्प्लेन आइरहेको छ, अब एक दुई चारवटा सङ्घ संस्थाले हामीले हेर्नु पाएनौँ तपाईँहरूको फिल्म, फेरि हेर्नुपर्छ भनेर। अब फेरि तेस्रो पल्ट हुने पो कुरा चल्दैछ, यो त अझ गर्वको कुरा हो, तपाईँलाई त एकदम खुसीको कुरा भएछ। खुसीको कुरा, यो बाह्र नेपाली एक च्यान चलचित्र तपाईँले कहिले बनाउनु भएको? यो बनाएको त झन्डै झन्डै एक वर्ष अगाडि हो, होइन? रिसर्चको क्रमहरू गर्दाखेरि मैले चार वर्ष जस्तो रिसर्च लाग्यो, होइन? बन्नु त एक वर्ष अगाडि बनेको। यो चलचित्र तपाईँले जब बनाउनु भयो त्यस पछाडि नेपाल चलचित्र सेन्सर बोर्डले तपाईँको चलचित्र ब्यान गरेको थियो, त्यो कारण चाहिँ के होला? यो कारण हेर्नुहोस् है त, मैले चलचित्र बनाउँदाखेरि रिसर्च गरेँ, स्क्रिप्ट लेखेँ, होइन? स्क्रिप्ट चलचित्र विकास बोर्डमा पूर्ण स्क्रिप्ट, पुरा स्क्रिप्ट चाहिँ पास गर्नुपर्छ, होइन? स्क्रिप्ट पढेर एउटा अध्ययन समिति थियो टोली, होइन? लक्ष्मीनाथ शर्मादेखि लिएर राजेश गङ्गाजु सरदेखि लिएर धेरैजना हुनुहुन्थ्यो त्यो टिममा। उहाँहरूले त्यो स्क्रिप्ट पढ्नुभयो, पढिसकेपछि उहाँले मलाई निर्माण इजाजत लिने बेलामा, मलाई त्यो विकास बोर्डमा गएको बेला इजाजत लिने पत्र लिन जाँदाखेरि उहाँहरूले बोलाउनु भयो, एउटा मिटिङ राख्नुभयो। उहाँहरूको मिटिङमा एटेन्ड भयो, उहाँहरू एकदम अत्याधिक खुसी हुनुभयो। अरू चाहिँ एकदम राम्रो स्क्रिप्ट बनाउनु भएको छ, कति मेहनत गर्नुभएको छ, कति रिसर्च सबै देखिन्छ, तपाईँले राम्रो बनाउनुहोस्, अल द बेस्ट, यो फिल्म राम्रो हुन्छ भन्नुभयो। म एकदम उत्साहित भएँ, त्यो जोसमा बनाइयो, खर्च भयो, होइन? हाम्रो 60-70 लाख जस्तो हामीले खर्च गऱ्यौँ। अनि जब चलचित्र सम्पूर्ण रूपमा तयार भयो सेन्सर गर्नुलाई, सेन्सरको सिफारिस लिनु चलचित्र विकास बोर्ड जाँदाखेरि, चलचित्र विकास बोर्डले के भन्नु, तपाईँको फिल्म सेन्सर हुँदैन। किन भन्दाखेरि सेन्सर बोर्डले यो चलचित्रलाई सिफारिस, सेन्सरको सिफारिस नगरिदिनु हुन तथा युट्युब इन्टरनेटमा भएको सम्पूर्ण यसको प्रचार सामग्री हटाउन अनुरोध गरिन्छ भनेर ठाडो पत्र लेखेको रहेछ। हेर्नुहोस् है त, म त सक्ड, मैले के चाहिँ गल्ती गरेँ? किन भनेदेखि राज्यको एउटा निकायले मलाई फिल्म बना भनेर निर्माण इजाजत दियो, अर्को त्यसपछि बनाइसकेको फिल्म राज्यको अर्को निकायले हेर्दै नहेरिकन यो तेरो देखाउनु पाउँदैनस् भनेर एउटा गर्भमै भएको बच्चालाई भित्रै तुहाउनु खोजियो क्या, होइन? त्यसको हामी फिल्म मेकरको फिल्म बनिसकेपछि त्यसको जन्म त्यति बेला हुन्छ जति बेला आम पब्लिक सामु यो फिल्म आउँछ, हलहरूमा चल्छ, नेपालभरि चल्छ, त्यस बेला हामी हाम्रो फिल्मको जन्म भएको मान्छौँ क्या। तर त्यो जन्म हुनुभन्दा अगाडि नै गर्वमा तुहाउनु खोज्यो। तर तपाईँले यो चलचित्र बनाउँदाखेरि सम्बन्धित जो पीडित परिवारहरूलाई चाहिँ नसोधिकन, उहाँहरूको सल्लाह नलिकन चाहिँ बनाइएको भन्ने आरोप छ नि त? त्यो वास्तवमा यो तपाईँले भनेको एकदम सही हो, मलाई धेरैजनाले त्यो आरोप लाउनु भएको छ, होइन? तर मैले रिसर्च गरेँ भनेको के गरेँ त? मैले रिसर्चमा त म कोठामा बसेर रिसर्च त गरिनँ होला, म 12 जनाको घर पुगेँ, कस्तो कस्तो विकट ठाउँ, 2 दिन हिँडेर जानुपर्ने, 3 दिन हिँडेर जानुपर्ने ठाउँहरू पुगेँ, कहिले जीवनमा नपुगेको ठाउँहरू पुगेँ, उहाँहरूको परिवारहरूसँग भेटेँ। त्यो बेला परिवारहरू एकदम खुसी, सबैजना एकदम खुसी हुनुहुन्थ्यो, ओहो तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ। मसित मैले सबै परिवारसँग पर्मिसन लिएको छु, उहाँहरूसँग भिडियो फुटेजहरूमा छ, उहाँहरूले भन्नुभएको छ तपाईँले एकदम ऐतिहासिक काम गर्दै हुनुहुन्छ, हामीले पढेको दुःख हाम्रो पीडा हामीसँगै छ, तर यो हाम्रो छोराहरूको कथा तपाईँले सारा नेपाललाई देखाउनु भयो भनेदेखि त्यो हेरेर अरूले शिक्षा पाउँछन्, अरूलाई तपाईँले लेसन दिनुहुन्छ भनेर यसरी सबैसित स्वीकृति लिए। तर पनि सेन्सर बोर्डमा मैले बुझ्न जाँदाखेरि तिनै परिवारले चाहिँ अमेरिकाको अदालतमा मुद्दा परेको छ, यो मुद्दा चाहिँ छिनोफानो नहुन्जेलसम्म यो फिल्मले हाम्रो मुद्दालाई असर पार्छ, यो फिल्म रोका गरिपाउँ भनेर निवेदन हाल्नुभएको रहेछ, होइन? अब प्रसङ्ग यता मैले स्वीकृति लिएको छु,
फेरि परिवारहरूले किन यसरी अरुण प्रधानको फिल्म रोक्का भनेर निवेदन हालियो भन्ने कुरा गर्दाखेरि के छ भनेदेखि अहिले वास्तवमा उहाँहरूको अमेरिकन कोर्टमा मुद्दा चल्दैछ फेरि कम्पन्सेसन क्षतिपूर्ति ठुलो पाउनुहुन्छ परिवारहरूले नै मुद्दा लाउनु भएको हो कि त्यो अन्य मार्फत लगाइयो यो यो कुरामा चाहिँ के छ भनेदेखि यो यो केसको रिसर्च गर्दै जाँदा एउटा अमेरिकन मूलको नागरिकले त्यहाँको लयरले म्याथ्यु ह्यान्डली भन्ने हुनुहुन्छ म्याथ्यु ह्यान्डलीले केस लड्नुभयो उहाँहरूको अमेरिकन कम्पनीसँग एग्रिमेन्ट भएको पेपरहरू पत्ता लगाउनु भयो त्यसपछि उहाँहरूले के गर्नुभयो भनेदेखि उहाँले नेपालीको लागि केस लड्नुभयो होइन अनि त्यो केस लड्नु चाहिँ एउटा मिडिएटरको काम एउटा संस्थाले गर्यो नेपालको होइन संस्थाले मिडिएटरको काम गर्यो अनि त्यसपछि त्यो केस लडिएको छ र पहिलो कम्पन्सेसन उहाँहरूले पाइसक्नु भएको छ होइन फेरि सेकेन्ड लर्डको कम्पन्सेसनको केस चल्दैछ होइन अनि मैले चाहिँ भन्नु खोजेको जस्तै अमेरिकन अदालतमा मुद्दा चल्दैछ भनेदेखि एउटा कुन चाहिँ अन्तर्राष्ट्रिय कानुन छ जुन एउटा फिक्सन चलचित्रले देखाएर अदा अमेरिका जस्तो कोर्टमा फिक्सन चलचित्र हेरेर त्यो केसलाई असर पार्छ होइन कुन चाहिँ अन्तर्राष्ट्रिय कानुन छ अनि अर्को कुरा मैले म त्यो परिवारको विरोधी होइन उहाँहरूको विरोधी होइन किनभनेदेखि ल भाइ दिवे ल पार्छ या पार्दैन अर्को कुरा ल अरुणजी तपाईँको यो चिजले चाहिँ एकदम गलत म्यासेज जाने भयो यो चिज चाहिँ गलत देखाउनु भयो भनेर मलाई उहाँहरूले फिल्म हेरेर भनिदिनु भयो भनेदेखि नि म त उहाँहरूको विरोधी होइन उहाँहरूलाई त्यस्तो असर पर्छ मैले गर्दा धेरै एम्पर पार्छ म काटिदिन्छु म फ्रीमै आगो लगाइदिन्छु होइन मैले त्यत्रो लगानी गरेको म डुबाउँछु छोडिदिन्छु उहाँहरूको लागि किनभनेदेखि बाह्रजना मर्दाखेरि बाह्रजनालाई त्यस्तो घटना हुँदाखेरि हामी सबै नेपाली रोएको छौँ म पनि रोएको थिएँ म पनि एकदम पीडित थिएँ होइन त्यो बेला त्यस्तो घाउ बसेको थियो होइन त्यो चिजलाई मैले कसरी चाहिँ के भयो हाउ टु होइन के हुनसक्छ अहिले पनि नेपालीहरू अस्ति भर्खर त 11 उद्धार भयो होइन अहिले पनि नेपालीको दशा त्यही हो अहिले पनि हिजो 12 घटना फेरि भोलि अर्को 15 घटोस् त्यो किन भयो त भन्ने कुरा त्यो म्यासेज मैले दिनु खोजेको छु तपाईँले यो म्यासेज दिन खोज्नुभयो हजुर हजुर तर चलचित्र कम्पनीहरू यति धेरै एडभान्स कम्पनीहरू नेपालमा छन् तर तिनीहरूले यो विषयमा चलचित्र नबनाएको कारण चाहिँ किन होला तपाईँले नै बनाउनु पर्ने कारण चाहिँ किन यो यो कुरा पनि मलाई धेरैजनाले सोध्नु म नि मलाई कहिलेकाहीँ नि आफूलाई नि बौला जस्तो लाग्छ कि म पागल हो कि म बौला मान्छे हो कि जस्तो लाग्छ हेर्नुहोस् है यहाँ मान्छेहरू एउटा दुईवटा आइटम गीत राखेर जस्तै मेरो फिल्म बन्ने बजेटले मैले 2-3 त नहुनु 2 फिल्म बनाउँथेँ होला एउटा कमर्सियल टाकटुक्क गीत सीत राखेर फाइट साइट 2-4 राखेर बनाउँथ्यो तर म यो विषय 61 घट्यो त्यस बेला मलाई मलाई मुटुमा यस्तो बिजायो नि यो घाउ होइन यो घाउ मैले निको बनाउनु सकेको छुइनँ कि अहिलेसम्म यो सबै नेपाली कसैले पनि निको बनाउनु सकेको छैन त्यो घाउ कसरी निको पारिन्छ भन्दाखेरि के गर्दै त मैले यो मान्छेहरूको लागि म के गर्नु सक्छु भन्दाखेरि म फिल्म बनाउँछु उहाँहरूको रियालिटी के हो के भएको थियो कसरी त्यहाँ पुग्नु भयो त्यहाँभित्र के भयो होला भन्ने कुरा यस्तो दिमागमा बस्यो नि मैले त्यो बाहेक विषय नै सोच्न सकिनँ कि म बौला जस्तो भएर यो विषय पछाडि बौला कुकुरले टोकेको मान्छे जस्तो गरेर पागल भएर लागेँ होइन तपाईँ त्यो चलचित्र बनाउनु लाग्नुभयो त्यो जुन 12 हत्या भएको चलचित्र बनाउनु लाग्नुभयो तर अब लागिसकेपछि त्यो धेरै पहिलाको कुराहरू किन चाहिँ फेरि यो चलचित्र मार्फत हाम्रो समस्याहरू हाम्रो घाउहरू अथवा नेपालीहरूको चाहिँ एउटा यो बेजेती पनि हो एक प्रकारले त्यस्तो चलचित्र मार्फत जनतामा चाहिँ नराम्रो सन्देश जान्छ त्यो किन बनाउनु भएको भन्ने कुराहरू पनि त प्रश्नहरू त आयो होला त्यो होइन त्यो अभियसली आउँछ यो एउटा घाउ निको हुन लागेको घाउ थियो होइन त्यो घाउलाई किन बल्छ अरुणजी तपाईँले यो किन गर्नुभयो यो फिल्म बन्यो भने त्यो परिवारलाई कति पीडा हुन्छ यो फिल्म हामीले हेर्दाखेरि त्यो बिर्सिसकेको घाउ फेरि बल्झिन्छ त्यति बेलाको मस्जिदहरू तोडफोड अवस्था पनि आउने अवस्था पनि सिर्जना हुने हो भन्ने खालको एउटा सायद विचार पनि भयो होला त्यो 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 किसिमले आयो कुरा हेर्नुहोस् है तर यो कुरामा म के भन्छु भने म एकदम स्पष्ट क्लियर कुरा के भन्छु भनेदेखि एउटा घाउ लागेको छ हामीलाई त्यो घाउ मनभित्र हाम्रो छ होइन त्यो घाउ निको भएको छैन हेर्नुहोस् है त्यो घाउभित्र हाम्रो खोट लागेर बसेको छ र त्यो त्यत्तिकै त्यो घाउलाई छोडिदियो भनेदेखि भोलि त्यो घाउ क्यान्सरको रूप हुन्छ त्यो क्यान्सर भयो भने हामी सबैलाई पीडा पुऱ्याउँछ होइन मेरो चलचित्रले चाहिँ त्यो औषधिको काम गर्छ त्यो घाउलाई निको पार्ने किनभनेदेखि
बाह्र जना नेपाली मारिनु भयो के भयो कसो त्यो मान्छेको मनमा अनेकन प्रश्नहरू छन् क्या मैले त्यसको सबै जवाफहरू दिन्छु होइन सबै कुराहरू दिन्छु ताकि भोलि त्यो फिल्म आइसकेपछि अहिले नयाँ जाने युथहरू अहिले पनि हेर्नुहोस् है त्यत्रो घटना हुँदाहुँदै पनि नेपाली दाजुभाइहरू अहिले पनि इराक अफगानिस्तान किन जानुहुन्छ कसको गल्ती राज्यको गल्ती हो कि ती जाने दाजुभाइको गल्ती हो कि या हाम्रो गरिबीपनको गल्ती हो कि के कारणले जानुहुन्छ अहिले पनि त्यो घटना नहुनु सक्ला भन्ने छैन एघारजना अस्ति उद्धार भयो होइन अझ पनि हुनुहुन्छ भन्ने सुनिएको छ होइन कति लुकेर बसिरहनु भोलि त्यो घटना हुन्छ अनि के हामी नेपालीहरूको भाग्यमा पटक पटक विदेश जाने पैसा हामी गरिब छौँ पैसा कमाउनु विदेश जाने अनि पैसा कमाउने न्युमा हामी त्यहाँ मारिने अनि फेरि भोलि नेपालमा दङ्गा फसाद हुने सधैँ त्यही स्थिति हो त हामी पनि त एलर्ट हुनुपर्छ नि त हामीले पनि त जानकारी राख्नुपर्छ नि त मेरो फिल्मले त्यहाँको वस्तुस्थितिलाई पूर्ण रूपमा एकदम खुलेर चित्रण गरेको छ ताकि भोलि फिल्म हेरेपछि त्यहाँ जाने मान्छेले एकचोटि नै दुईचोटि नै दस पटकसम्म सोच्नुहुन्छ म त्यहाँ गएर गल्ती गर्दै त छुइनँ किनभने त्यो 61 सालको ताकतमा मेरो साथीहरू गएको छन् मेरो साथीहरूले मलाई के पनि भनेको छन् भनेदेखि त्यस्तो ठाउँ किन जाने भन्ने कुरा हुँदाखेरि क्या के गर्नु अरू ठाउँ कहाँ जानु त्यो दुबई कतार जाएर 20-25 हजार रुपियाँ होला त्यहाँको पनि ढ्याक्क लाखौँ रुपियाँ पाइन्छ मर्नु लेखेको छ भने त ती पनि मरिन्छ यहाँ पनि मरिन्छ हाम्रो भाग्यमा मर्नु लागेको छ त्यहाँ गएर गफ कमायो भने टन्न पैसा त कमाइन्छ यो पनि मेरो साथीहरूले भने अब यो कतिको सही हो कतिको गलत हो उहाँहरूले भनेको होइन त्यसरी गइरहेको छन् अनि अर्को कुरा साम्प्रदायिकताको कुरा आयो नि धार्मिक राजनीतिक मस्जिद तोडफोड भयो के भयो भन्ने कुरा आयो नि त्यो चाहिँ वास्तवमा त्यो कसरी भयो म पनि छक्क म आन्दोलनमा हिँडेँ तर मैले एउटा ढुङ्गा उठाएर कसैले पनि हानिनँ कतै पनि केही गरेन त्यो किन भयो त्यो त्यस बेलाको भिडले कता मोड लियो अब के हुन्छ नेपाली जनताहरूको त्यो भिड त्यो तपाईँहरूलाई हामीलाई थाहा भएको छ एउटा त्यस बेला कसले के हाउ गरिदिन्छ सबै त्यसमा खनिन्छन् त्यो के भयो अर्को कुरा हो तर मेरो फिल्ममा वास्तवमा राजनीतिक सामाजिक धार्मिक कुनै पनि किसिमको विवाद द्वन्द्व छैन त्यहाँ मैले जे छ फ्याक्ट देखाएको छु एकदम क्लियरली न्युट्रल ब्यालेन्समा बसेर फिल्म बनाएको छु होइन एकदम फ्रेस फिल्म छ होइन मैले भने नि त अस्ति सेन्सरले रोका गऱ्यो त्यसपछि हाम्रो परिवारसँग मिटिङ भयो होइन उहाँहरूको परिवारसँग हामी बसेर छलफल गऱ्यौँ उहाँहरूलाई चाहिँ अब त्यस्तै कुनै संस्थाले मेरो बारे नेगेटिभ कुरा हालिदिएको रहेछ तैँले तिमीहरूले पर्मिसन दिइस् होइन अब यो फिल्म रिलिज भएपछि यो फिल्मले गर्दाखेरि तिमीहरूको उल्टो उल्टो देखाइदिन्छ अरुण प्रधानले अनि तिमीहरूको मुद्दालाई असर पर्छ मुद्दा हार्छस् पैसा पाउँदैनस् बिचारो उहाँहरू के गर्दै तपाईँलाई त्यसरी उनीहरूले नेगेटिभ सेन्स लाउनुको कारक तत्व चाहिँ के होला त्यहाँ चाहिँ राजनीति आर्थिकको चलखेलकै कुरा हो कि के हो अब एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है म तपाईँलाई क्लियरली भन्छु बाह्र नेपालीको परिवारले नेपाल सरकारबाट 10-10 लाख रुपियाँ कम्पन्सेसन पायो मिडियामा आयो तपाईँ हामी सबै नेपाली खुसी भयौँ नि त ओहो नेपाल सरकारले 10 लाख रुपियाँ दियो खुसी भयौँ त्यसपछि अमेरिकन कम्पनीबाट फेरि कम्पन्सेसन आयो त्यो कुरा कतै पनि न्युजमा आएको छैन फेरि अब आउनेवाला छ कतै पनि न्युजमा छैन यो कुरा थाहा पाउँदा हामी नेपाली त खुसी हुन्छौँ नि त होइन त किन लुकाइँदैछ त किन यसलाई त दबाउनु खोजिँदैछ त भनेपछि त्यहाँ पक्कै पनि बिचमा केही चलखेल छ फर्स्ट पार्टी सेकेन्ड पार्टीको बिचमा जो एउटा छ पर्सन एउटा छ समूह त्यसको चलखेल हुनसक्छ भोलि किन भनेदेखि कमिसनको कुरा होला के कुरा होला त्यहाँनिर त्यो लिकेजको कुराहरू त्यो कुराहरूलाई ब्लक गर्ने होइन थाहा पायो भनेदेखि भोलि हुनसक्छ नि त मीडियामा आयो पत्र पत्रिकामा आयो सबैले सपोर्ट गर्नुभयो भनेदेखि त जहाँ डाइरेक्ट डिल भएको भोलि राज्यको तर्फबाट नेपाल सरकारको तर्फबाट त्यो पहल हुनसक्ला त्यो पहल भयो भनेदेखि उहाँहरूले कम्पन्सेसन पाउने डाइरेक्ट पाउनु होला होइन जति पाउनुहुन्छ त्यति नै एमाउन्ट पाउनु होला बिचमा त्यो मिसप्लेस नहोला होइन त्यो कुराहरू जस्तो लाग्छ है मेरो अनुमानमा होइन त्यो कुरा मिडियामा आउनुपर्छ हाम्रो नेपाली दाजुभाइहरूले यो जान्ने अधिकार छ सारा नेपाली रोएका छन् उहाँहरूको परिवारको अवस्था के छ उहाँहरूलाई के हुँदैछ भन्दाखेरि हामी खुसी हुन्छौँ होइन तर त्यो लुकाउनु चाहिँ हुँदैन हामी अब कार्यक्रमको अन्त आइसकेका छौँ अब जाँदा जाँदै यो तपाईँ हङकङमा तपाईँले यो 12 नेपाली एकचान चलचित्र दुईचोटि प्रदर्शन गर्ने मौका पाइसक्नु भएको छ अब यहाँनिर तपाईँलाई स्पोन्सर गर्ने हाम्रा नेपाली समुदायका साथीहरू
लाइक केही सन्देश दिन सक दिनुहुन्छ? एकदम, मलाई त म एकदम खुसी छु होइन, हङकङ आएर हङकङको नेपाली दाजुभाइहरू सबैको माया पाएर अहिले पनि हेर्नुहोस् कि म तपाईँहरूको मायाको कुरा गर्दाखेरि मेरो जिउ सिरिङ्ग हुन्छ होइन। त्यस्तो हटली मैले त्यो पाएँ इन्भाइरोमेन्ट होइन, पहिलोचोटि, दोस्रोचोटि, अब तेस्रोचोटि होइन। हाम्रो दिदीहरू हुनुहुन्छ उतैको पक्कु दिदीहरू, उहाँहरूले ल भाइ तपाईँको हामी सेन्ट्रलतिर गर्छौँ है यो गर्नुपर्छ। सबै हाम्रो प्रदीप दाई हुनुहुन्छ हङकङ महासङ्घको अध्यक्ष, रिताजी हुनुहुन्छ, सबै जति पनि हाम्रो दिल दाई, दिल फम्बो दाई, दिल कुलुङ दाई, हेम दाई लगायत सम्पूर्ण हङकङमा बस्ने नेपालीहरूलाई म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र अब तेस्रोपल्ट सम्भवतः यो फेस्टिभल हुँदैछ, एन्फा फेस्टिभल हुँदैछ, एन्फाको फेस्टिभलमा सहभागी हुनु म पनि आउँछु। त्यो बेला त्यो टाइम पाएर फेरि हामी एउटा सो गर्छौँ। र हिजो भर्खर पनि एकजना हाम्रो अधिकारी साथीसँग कुरा भएको छ, उहाँले मकाउमा तपाईँहरूको प्रमोसन, तपाईँको फिल्म म गर्छु भन्नुभएको छ, त्यो बेला मकाउमा पनि गर्छु। र अर्को कुरा के छ भने म यहीँबाट नेपालका दर्शकहरूलाई पनि भन्न चाहन्छु, हङकङमा पहिलोपल्ट 19 अप्रेलमा हुँदाखेरि सेन्सर बोर्डले प्रतिबन्ध लगाएको थियो, सेकेन्डचोटि अस्ति 21 सेप्टेम्बरमा हुँदाखेरि प्रतिबन्ध फुकुवा भएको छ, हाम्रो लडाइँ, हाम्रो विजय भएको छ निर्माता सङ्घको पहलमा। अब नेपालमा पहिलोपल्ट सो चाहिँ, रेड कार्पेट सो हामीले धरानमा गर्दैछौँ 30 सेप्टेम्बर, यानि कि असोज 14 गते र असोज 15 गते, 31 सेप्टेम्बरको दिन चाहिँ हाम्रो विराटनगरमा हुँदैछ। तपाईँहरू सम्पूर्णलाई, किन भन्दाखेरि म पूर्वाञ्चलवासी हो, बाहिरबाट मफसलबाट दुःख गरेर काम गरेर बनाएको थिएँ, यो फिल्म पनि त्यसै गरेँ, अनि मैले मफसलबाट रेड कार्पेट सो सुरुवात गरेको छु। त्यो कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म फेरि पनि मुरी मुरी धन्यवाद हङकङका नेपाली दाजुभाइ, दिदीबहिनी, सङ्घ संस्था, तेर्थुम मञ्च, धरान मञ्च लगायतका सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।